संक्रमण कालीन न्याय को कुरा गर्दा सर्वोच्च अदालतले उठाएको विषयहरूलाई यस कार्यदलले संबोधन गरेको छ र मानव अधिकारको उल्लंघन र गंभीर उल्लंघनको सवालमा पीडितलाई न्याय दिनको लागि गल्ती गर्नेलाई सजाय दिने कुरा परिपूर्ण स्वतन्त्र सहमतिपछि पीडितलाई परिपूर्ण गर्ने कुरा लगायतको विभिन्न सवालमा यो कार्यदलले मेहनत गरेर यो कानूनलाई अन्तिम रूप दिने प्रयास गरेको छ। कानून मन्त्रालयको पनि यसमा ठूलो सहमति छ र मलाई लाग्छ यो विधेयकको सम्बन्धमा पूरा गर्ने सम्बन्धमा जे जे सहमति भएको छ यो पीडित मैत्री छ र यसले पीडितलाई न्याय पनि दिन्छ र स्वतन्त्र सहमति नभएको विषयमा कारवाहीको सिफारिस गर्ने टिआरसीले र त्यसमा पनि सहमति नभएको अवस्थामा जानकारी गराउने जानकारी गराएपछि पीडित पक्ष न्यायालयमा पनि जान सक्छ र सरकारले पीडितहरूलाई परिपूर्ण गर्दा क्षतिपूर्ति लगायतको सबै कुराहरू दिन्छ र शान्ति प्रक्रिया जटिल विषय भएको र ठुलो लामो समयदेखि द्वन्द्वमा रहेको यो देशलाई तत्कालीन सर्दय नेता गिरिजा प्रसाद कोइराला त्यति बेलाका प्रधानमन्त्रीज्यूले र द्वन्द्व पक्ष माओवादी पार्टीका अध्यक्ष समेतले यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने अठोट गरेको कारण आज 18 वर्षपछि यो कानूनमा सहमति भएको छ र यसले देशलाई सधैँको लागि दिगो शान्तिको लागि एउटा बाटो दिन्छ र फेरि पुनः यस्ता घटनाहरू यो देशमा नहुन् भन्ने प्रयासहरू यो भइरहेको छ।